यात्रा यसमा आएन यो बाटो यात्रा हुँदैछ सिरन तल मिलाएको सिरन त मिलाएको धेरै माथि गयो कि हाम्रो अगुवा हाम्रा पास्टरज्यूहरू किनभने आफ्नो काम व्यस्तलाई अथवा धन सम्पत्तिलाई त्यागेर परमेश्वर पितालाई विश्वास गरेर आफ्नो जीवन दिनुहुने अगुवाजन पास्टरहरूलाई धेरै धेरै धन्यवाद र आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट पनि मेरो हार्दिक धन्यवाद। जय मसीह। हुन्छ, आज हामी सुखको कार्यक्रममा उपस्थित भएका चेवैमा जाँदैछु म। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्यु पछि तर जीवन अर्को छ, किनभने योभन्दा अगाडि अझै उहाँले धेरै हाम्रो निम्ति है अथवा परमेश्वरको निम्ति धेरै दुःखहरू, धेरै पीडाहरू, धेरै सङ्घर्ष गरेर
सहनुभयो। किनभने यो उहाँले यो स्थापना गर्दाखेरि साँच्चै आज छिमेकीले आज समाजले उहाँलाई धेरै घृणा गरे, धेरै दूर दूर गरे, हिंसा गरे है। अनि यस्तो हिंसा घृणा सहेर पनि उहाँले आज यो मण्डली थामिदिनु भयो, परमेश्वरलाई त्याग्नु भएन। त्यसैले म उहाँलाई धेरै धेरै मलाई चाहिँ एकदम उहाँको सम्झना आउँछ, याद आउँछ, मलाई माया लाग्छ। किनभने आज हामीले अनि छिमेकीले दूर दूर गएको अनि उहाँ प्रशासनमा गएर पनि अनि उहाँलाई चाहिँ एउटा के अरे चाहिँ कारवाही गरेको पनि हो, तर उहाँले छोड्नु भएन प्रभुलाई। उहाँको यस्ता कुराहरू हामी गर्नै सक्दैनौँ। धेरै दुःख गर्नुभएको छ। त्यो मरेको त्यो लासलाई पनि फेरि गाडेर है अनि फेरि त्यो बोकेर अनि अन्त लगाएर पनि उहाँले त्यो चामलमा बोक्नुभएको छ। ती कुराहरू सम्झिँदाखेरि हामीलाई दुःख लाग्छ। आज हामीलाई अनि यस्तो दुःख गरेर आज हामीलाई त्यो मण्डली परिवार बनाउनु भएको आज हामी उहाँलाई गुमाउँदैछौँ है। हामीलाई दुःख लागेको छ, पीडा लागेको छ है, चिन्तन लागेको छ। अब हाम्रो मण्डलीको अवस्था कस्तो हुन्छ, हाम्रो विश्वास कस्ता हुन्छ, हामीलाई केही पनि थाहा छैन। त्यसैले एकदम हामीलाई दुःख लागेको छ, पीडा लागेको छ। परमेश्वरको महिमा भएको होस्, हामी सबैलाई परमेश्वरले गर्नुभएको होस् भन्न चाहन्छु। हुन्छ, अब समय धन्यवाद छ। यो समय तपाईँले आफ्नो दास छोरा धनबहादुर लिनु बाजे साँच्चै नै आज शरीरमा आज हाम्रो बिचमा हुनुहुन्न, तर आत्मामा चाहिँ प्रभु तपाईँ परमेश्वरसँग हामी सबैसँग हुनुहुन्छ र हामीले उहाँलाई सधैँ गुमाएका होइनौँ। किनभने हामीलाई आशा छ फेरि हामी एक ठाउँमा सँगै भेट्छौँ, हामी सँगै रहन्छौँ। आज यो पृथ्वीमा हामी शरीरमा हामी अलग भए तापनि आत्मामा फेरि हामी एकै ठाउँमा हुन्छौँ र त्यसपछि फेरि कहिले पनि एकले अर्कालाई गुमाउनु पर्दैन र हामी सदा सर्वदा हामी परमेश्वरमा खुसी आनन्द अनन्तको जीवनमा हामी सबैले रमाउनेछौँ। त्यसैले हामी त्यो आशा राखेका छौँ र सम्पूर्ण शोक सन्तप्ति परिवारप्रति तपाईँको शान्ति सान्त्वना सुरक्षा रहेको होस्। र आज उहाँको यो दुःखद घडीमा हामी उहाँको शरीरप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्छौँ र हामी शोक सन्तप्ति परिवारको निम्ति प्रार्थना गर्छौँ। र यस समय सान्त्वनाको वचन लिएर हाम्रो पास्टर हरिजी आउनुपर्छ छन्, उहाँको जीवनमा आशिष दिनुहोस्। तपाईँको वचनमा लेखेका रहस्यमय अनि गहिरा कुराहरू खोल्नलाई प्रभु आशिष दिनुहोस्। धन्यवाद छ तपाईँको सहायता सुरक्षाको निम्ति यीशुको नाममा। यहाँ उपस्थित सम्पूर्ण पास्टर धनबहादुर निधुनज्यूको इष्टमित्र आफन्तजनहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, म तपाईँहरूको निम्ति नयाँ व्यक्ति हो, तर उहाँलाई मैले यति पटक भेटे जस्तो लाग्छ। आज हामी नेपालीमा एउटा भनाइ छ, उहाँले राख्नुभएको कुरा भने आज यो दुःखको समयमा म पनि यहाँ उपस्थित हुन सकेँ र तपाईँको मण्डली परिवारलाई ठुलो क्षति भएको छ र यति मात्र नभइकन घर परिवारलाई त झन् धेरै ठुलो चोट पुगेको छ र समाजलाई परिवारलाई र मण्डलीको निम्ति उहाँ अति नै आदरणीय व्यक्ति हुनुहुन्थ्यो र प्रभुको निम्ति उहाँले धेरै दुःख कष्ट सहनु भएको कुरा हामीले सुन्यौँ र उहाँ मर्नु भएको होइन। क्रिस्चियन भाषामा भन्दाखेरि उहाँ सुत्नु भएको हो र उहाँ प्रभु कहाँ जानुभएको हो। यस संसारमा हामी जन्म लिएपछि कोही पनि हामी अझमरी हामी जीवन हामी रहन सक्दैनौँ र अझमरी त त्यति बेला हुन्छ जसले परमेश्वरलाई विश्वास गर्छ त्यो चाहिँ कहिले मरिन्छ, त्यसलाई चाहिँ अझमरी भनिन्छ अथवा अनन्त जीवन भनिन्छ। त्यसैले दाजु चाहिँ अनन्तको घरमा परमेश्वर पिताको घरमा जानुभएको छ र जन्म लिएपछि मानिसको यात्रा हुन्छ। त्यो यात्रा कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ। जब मानिस गर्भमा रह्दै फेरि पनि त्यसको यात्रा त बाहिर ननिस्किँदै पनि त्यसको यात्रा समाप्त हुन सक्छ।
जन्मिएको केही समयपछि पनि के अरे समाप्त हुनसक्छ, केही वर्षपछि पनि समाप्त हुनसक्छ। जीवन एउटा यात्रा हो र आज यहाँ धनबहादुरजीले अहिले 60 वर्ष भयो भने मैले सुने र उहाँको 60 वर्षको यात्रा आज पुरा भएको छ र सायद उहाँले गर्नुभएको सम्पूर्ण कामहरू परमेश्वरले देख्नुभयो र उहाँका दुःख कष्ट र उहाँले गरेका सबै कुराहरू परमेश्वरले देख्नुभयो र उहाँले आफ्नो प्यारो छोरालाई आफ्नो साथमा लानुभएको छ। अहिले उहाँको शरीर मात्रै छ यहाँ, तर उहाँको आत्मा चाहिँ परमेश्वर कहाँ पुगिसकेको छ र आज हामी सबै दुखी छौँ र उहाँले हामीलाई जे कुराहरू छोडेर जानुभएको छ। यदि हामी उहाँलाई प्रेम गर्छौँ र उहाँको सम्झनामा रहिरहन्छौँ भने उहाँले देखाएको बाटोमा तपाईँहरू हिँड्नु र प्रभुलाई चिन्नु चाहिँ साँचो श्रद्धाञ्जली हुन सक्नेछ। त्यसैले हामी केही परमेश्वरको वचनहरू हामी हेर्न सक्नेछौँ। परमेश्वरको वचनमा यहाँ भनिएको छ, म रोमीको पुस्तक 8 अध्यायको 35, 36 र 37 देखि 39सम्म मैले पढेँ र यहाँहरूले सुन्न सक्नुहुन्छ। यहाँ पाउल भन्ने व्यक्तिले प्रेरितको मण्डली र रोमीका व्यक्तिहरूको निम्ति रोमीको मण्डलीले लेखेको पत्र छ र विशेष गरेर यस्तै प्रसङ्गमा यहाँ 35मा 8 अध्यायको 35मा यसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, के सङ्कटले अथवा दुःखले वा खेदले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले। र यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले र प्रधानताले र वर्तमानका कुराहरूले वा पछि हुन कुराहरूले वा शक्तिले वा उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट यीशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। त्यसैले प्रियहरू, ख्रीष्टको प्रेमले आज यो मण्डली परिवारलाई एउटा ठुलो चोट पुगेको छ, उहाँको परिवारलाई चोट पुगेको छ। हामी साथी सङ्गतिलाई पनि, हाम्रो प्यारो मित्रलाई गुमाउन पुगेका छौँ। तर यहाँ वचनले के भन्छ भने यस कुराले हामी चाहिँ के भन्छौँ, वचनले भन्नुभएको छ कुनै दुःख कष्ट सङ्कष्टले हामी चाहिँ दुखित हुँदैन, किनभने हामी जिए पनि प्रभुकै निम्ति जिउने हो र हामी शरीरमा गुमाए तापनि, हाम्रो शरीर गुमाए तापनि हाम्रो शरीर, हाम्रो आत्मा प्रभुकै निम्ति हो। त्यसैले यो सबैलाई पर्ने कुरा हो। कहिलेकाहीँ हाम्रो घर, हाम्रो परिवार, हाम्रो आफन्तमा परेपछि हामीलाई के हुन्छ भने आकाशै खसे जस्तो, धरती नै भाषी जस्तो भानुहुन्छ। यो परमेश्वरको रीत हो। यो परमेश्वरले जीवन दिनुहुन्छ र परमेश्वरले लिनुहुन्छ र परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो। त्यसैले यहाँ वचनले हामीलाई यही कुरा भन्छ। त्यसैले कुनै पनि कुराले हामीलाई आज उहाँ परमेश्वर कहाँ लानुभएको छ पिताले आफ्नो प्यारो छोरालाई, र हामी यो कुरा विश्वास गर्छौँ कि र अहिले हामीलाई दुःख छ र हामीलाई मन दुखेको छ र हाम्रो दिलमा चोट लागेको छ र हामीलाई सम्झन गाह्रो भइरहेको छ र हाम्रो हृदयलाई थाम्न अति समस्या भइरहेको छ, तर हामी यो विश्वास गर्छौँ। विश्वास गर्नेहरूले र हामी धनबहादुर पास्टरसँग स्वर्गमा अवश्य हामी भेट्नेछौँ र अवश्य हामी पिताको घरमा उहाँसँग भेट्नेछौँ र सँगै सङ्गति गर्नेछौँ। त्यसैले हामी यो दुःख, यो समयले हामी कुनै पनि किसिमले हामीलाई अब प्रभुको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन। र यीशुले भन्नुभएको छ, आफूमा जीवन भएको कुरा, बाटो सत्य जीवन र पुनरुत्थान म नै हो। र किनभने यीशुले आफैलाई हामीलाई यो कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसैले हामी जीवन पाएका व्यक्तिहरू हौँ, मुक्ति पाएका व्यक्तिहरू हौँ, प्रभुलाई चिनेका व्यक्तिहरू हौँ। त्यसैले हामी यो समय आफूले आफूलाई सम्हाल्नुहोस्। परिवारजन, मण्डली परिवार हो, सहन त गाह्रो हुन्छ, तर यो समय धैर्य धारण गर्ने हो। त्यसैले हामी हेरौँ। अनि पहिलो हामी सुसमाचारको यूहन्नाको पुस्तक 14 अध्यायमा हामी हेर्नेछौँ। यहाँ यीशुले आफ्ना चेलाहरूलाई सान्त्वना दिनुभएको छ र त्यो सान्त्वना आज तपाईँ र हाम्रो निम्ति पनि उत्तिकै सान्दर्भिक छ।
र त्यो बेलामा चेलाहरू विचलित थिए। जब यीशु आफू यो के अरे संसार छोडेर चेलाहरूको साथ छोडेर आफूले राज्यको काम गर्दा गर्दै र आफ्नो राज्यको काम सकेपछि उहाँ स्वर्ग जानुपर्ने थियो। र अन्तको समयमा त्यति बेला चेलाहरू र विचलित थिए, एकदम तिनीहरूमा चयन थिएन, किनभने तिनीहरू यीशुसँग हिँडिरहेका थिए, किनभने तिनीहरू यीशुसँग सिकिरहेका थिए, किनभने तिनीहरू यीशुसँग खाइरहेका थिए, किनभने तिनीहरू यीशुसँग पिइरहेका थिए र तिनीहरू यीशुको साथमा थिए। र त्यति बेला उनीहरूलाई आनन्द थियो। जब प्रभु जाने बेला भयो अनि त्यति बेला प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, अनि त्यति बेला चेलाहरू के भए? विचलित भए, दुखित भए र तिनीहरू व्याकुल व्याकुल भए। अनि प्रभुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। त्यसैले प्रभुले हामीलाई फेरि यो वचनले सान्त्वना दिनुभएको छ। आफ्ना चेलाहरूलाई दिनुभएको थियो त्यति बेलाको समयमा। अहिले पनि हामी उहाँमा विश्वास गर्नेहरू, हामी उहाँका चेलाहरू हौँ र अहिले हामीलाई यो परेको समयमा परेको यो दुर्घटनाप्रति परमेश्वरले यो वचनद्वारा हामीलाई सान्त्वना दिँदै हुनुहुन्छ। त्यसैले प्रियजनहरू र यही वचनलाई हेरेर हामी परमेश्वरको वचनअनुसार अगाडि बढ्ने काम हामी गर्नुपर्छ। त्यसैले थेसलोनिकेको पुस्तक, पहिलो थेसलोनिकेको पुस्तक हामी हेर्न सक्छौँ 4 अध्यायको 14 देखि 17 र हामी हेर्न सक्छौँ प्रभुको पुनरागमन भनेको मतलब प्रभु फेरि आउँदै हुनुहुन्छ र उहाँले फेरि हामीलाई यसो भन्नुहुन्छ, तर भाइ हो सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि यीशु मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई यीशुद्वारा चाहिँ ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ प्रभुको पुनरागमनमा सम्म बाँचिरहन्छौँ। सुति गएकाहरूलाई कुनै किसिमले पनि हामी उछिने छैनौँ, किनकि स्वयं प्रभु हुकुमको गर्दनसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ। क्रिस्टमा मरेकाहरूलाई पहिले पौडी उठाइनेछ, तब हामी बाँचेकाहरू छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्ने, तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी नै हामी प्रभुमा सधैँ प्रभुमा रहनेछौँ। यसकारण एउटाले अर्कालाई यो वचनले सान्त्वना दियो र प्रभुले आफ्नो वचनद्वारा हामीलाई यो शिक्षा दिइरहनु भएको छ। साँच्चै नै हो, र हामीलाई सहन गाह्रो छ र हामीलाई भन्न गाह्रो छ, तर प्रभुले आफ्नो वचनमा हामीलाई दिनुभएको छ। प्रभु आउनुहुने छ, उहाँको आगमनमा कसैले मरिगएकाको निम्ति उछिने छैन भनेको छ। विभिन्न किसिमबाट हुने मृत्युहरूको उहाँले लेखा लिनुहुनेछ। पानीबाट मर्नेहरूले पनि आफ्नो हिसाब दिनुपर्ने छ, आगोबाट जलेर मर्नेहरूले पनि आफ्नो हिसाब दिनुपर्ने छ, गाडी घोडाबाट एक्सिडेन्टबाट मर्नेहरूलाई पनि त्यही आफ्नो हिसाब दिनुपर्ने छ। जो जति प्रभुमा विश्वास गर्ने जे जसको कारणबाट उनीहरू मृत्यु भएका छन्, ती प्रभु आउँदा तिनीहरू पहिला उठाइनेछन्। त्यसपछि हाम्रो छोडी गएकाहरू र उहाँले भन्नुहुन्छ र बौरी उठ्नेछन्, तब हामी बाँचिरहेका छोडिएकालाई प्रभुमा आकाशमा तिनीहरूको साथसाथैमा बादलमा हामी उठाइनेछौँ। हामी उहाँलाई विश्वास गर्नेहरू हामी सबै उठाइनेछौँ। त्यसले हाम्रो विश्वास छ स्वर्गमा हामी उहाँ पास्टर दाजुसँग अवश्य भेट्नेछौँ र हाम्रो क्रिस्टमा राखेको विश्वासले यही भन्छ, उहाँमा विश्वास गर्नेहरूले स्वर्गको राज्यमा जानेहरूसँग हामी अवश्य भेट्नेछौँ र उहाँ सङ्गति गर्नेछौँ। त्यसैले हामी हेरौँ अब केही अरू कुराहरू पनि र हामी देख्नेछौँ। फिलिपीको पुस्तक, फिलिपी 1 अध्यायको 21 देखि 23सम्म, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो।
यदि शरीरमा नै जिउनु हो भने त मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो त म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। साँच्चै नै ख्रीष्टको साथमा हुनु चाहिँ धेरै असल छ। अहिले जहाँ उहाँ जानुभएको छ त्यहाँ धेरै असल छ। संसारमा हुँदा घामले पोल्छ, दुःखले झेल्छ, सतावट हुन्छ, खेदो हुन्छ, रोदन हुन्छ, आँधी बेरी हुन्छ, धेरै कुराहरू। स्वर्गमा आनन्द छ, जहाँ रुनु पर्दैन, जहाँ घामले पोल्दैन, जहाँ चिन्ता छैन, जहाँ भोग छैन, जहाँ आनन्द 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 छ, जहाँ पवित्र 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 भनेर धर्मगुरुहरूको साथमा आराधना गरिन्छ। त्यो ठाउँमा आफ्नो छोरालाई, आफ्नो प्यारो छोरालाई उहाँले लैसक्नु भएको छ। त्यसैले प्रियहरू, हामी संसारमा छौँ। संसारमा हुँदाखेरि हामी तछाड मछाड गर्छौँ। जब हामी यस्तो कार्यक्रमहरू देख्छौँ, जब यस्तो हाम्रा मान्छेहरू गुमाएको ठाउँमा हामी पुग्छौँ, हे जीवन के रहेछ र कसो रहेछ र हामी भन्छौँ। अनि त्यसको केही 2-4 दिनपछि हामी फेरि तछाड मछाड गर्छौँ। हामी निल्ने टोक्ने ओकल्ने गर्छौँ। रौँ तेज भएका चाहिँ हामी कुराहरू गर्छौँ र हामी ती कुराहरू बिर्सिन्छौँ। तर त्यो कुराहरू ख्रीष्टमा हुनेहरूले यस्ता कुराहरू गर्नु हुँदैन। त्यसैले हामी प्रभुका जनहरू हौँ। प्रभुको राज्यका आगमनलाई सम्झेर, प्रभुले दिनुभएका वचनहरूलाई सम्झेर र प्रभुको महिमाको निम्ति हाम्रो शरीरलाई, हाम्रो जीवनलाई चलाउनु पर्छ। र आज साँच्चै नै यो परिवारमा, यो मण्डली परिवारमा धेरै ठुलो क्षति भएको छ। र परिवारमा त झन् भन्नै नहुने, किनभने उहाँको 60 वर्षको उमेर भनेको जवान उमेर हो। तर उहाँको यात्रा पुरा गरिसक्नु भएको रहेछ भन्ने कुरा परमेश्वरको पुस्तकमा, जीवनको पुस्तकमा लेखिएको रहेछ भन्ने कुरा हामी यो पनि प्रमाणित गर्छौँ। किनभने उहाँले आफ्नो दौड सिद्ध्याइसक्नु भएको रहेछ, किनभने उहाँले परमेश्वरको राज्यमा गर्नुपर्ने सबै कामहरू गरिसक्नु भएको रहेछ। अनि त्यसै कारणले उहाँले चाहिँ आफ्नो यात्रा पुरा गर्नु। त्यसैले यात्रा सबैको हुन्छ। सबैको यात्रा मध्येमा कसैको चाहिँ यात्रा लामो हुन्छ, कसैको छोटो हुन्छ, कसैको ठिकै हुन्छ। तर आज उहाँले आफ्नो जीवन चाहिँ यात्रा चाहिँ पुरा गर्नुभएको छ। त्यसैले हामी यो संसारमा छौँ र हामी संसारमा हुँदा फेरि हाम्रो जीवनको अहिले हाम्रो आदरणीय व्यक्तित्व दाजुले भन्नुभएको थियो, कर्गलको पानी हो। कर्गलको पानी टिलपिल हुन्छ। कति बेला, कुन बेला, कति बेला ढल्किएर त्यो जान्छ त्यो हामी जान्दैनौँ। र हाम्रो जीवन जमिनमा पोखिएको पानी हो। केही समय हामी त्यसलाई पानी बग्दै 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 गरेको हामी देख्छौँ र केही समय त्यो पानी हराएर जान्छ, बिलाएर जान्छ। हाम्रो जीवन त्यस्तै हो। त्यस्तै हाम्रो जीवन पानीको बाफ जस्तै हो। जब हामी पानी तताउँछौँ घरमा, हामी खानेकुराहरू बनाउँछौँ, बाफ वार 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 आउँछ। त्यो बाफ कहाँ जान्छ? केही छिन मात्रै देखिन्छ, तर त्यो हराएर जान्छ। र हाम्रो जीवन पनि त्यस्तै हो। त्यसैले हाम्रो जीवन होइन, मान्छेको जीवन पनि त्यस्तै हो। र वचनले यिनै कुराहरू भन्दछ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँ हामीमा जुन दाजु रहनु भएन र यो मण्डली परिवारलाई, यो समाजलाई धेरै उहाँले गुणहरू लगाएर जानुभएको छ। धेरैलाई उहाँले चाहिँ प्रभुको वचनहरू सुनाउनु भएको छ। र आज तपाईँहरूले उहाँले देखाउनु भएको बाटोलाई, उहाँले देखाउनु भएको बाटोलाई तपाईँले निरन्तरता दिनुभयो र प्रभुको राज्यलाई अगाडि बढाउनु भयो भने परमेश्वरले अझ तपाईँलाई आशिषित तुल्याउनुहुनेछ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक मैले हेर्न गएँ। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 3 र 4, 1 अध्यायको 3 र 4 सान्त्वनाको परमेश्वर भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता, सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सक्छ। र अब यो समयमा यहाँ जो जति इष्टमित्रहरू हुनुहुन्छ र मण्डली परिवारलाई परेको दुःख र यो परिवारलाई परेको दुःख कष्ट, तपाईँ हामीले उहाँहरूलाई सान्त्वना दिने हो, उहाँहरूलाई बुझाउने हो। अब हामीले उहाँहरूलाई सम्झाउने हो र हामीले यो कुरालाई सम्झेर बस्ने होइन। अब आगामी दिनहरूलाई, आउने दिनहरूलाई हामी हेरेर अगाडि बढ्ने हो। त्यसैले यहाँ प्रभुले यिनै कुराहरू हामीलाई देखाउनु भएको छ। यिनी सान्त्वनाको परमेश्वरले हामीलाई आफ्नो वचनद्वारा हामीलाई भन्नुभएको छ।
यो सबै कुराहरू परमेश्वरको वचन भनेको परमेश्वरको मनको कुरा हो। जुन मनको कुराहरू आज परमेश्वरले तपाईँ र मलाई भनिरहनु भएको छ, यो कुरालाई तपाईँ र मैले मनन गर्नुपर्छ। त्यसैले हामी अन्तमा एउटा अध्यायमा पढ्न थाल्यौँ भने एसाइयाको पुस्तक 57 अध्यायको 1 र 2। एसाइया 57 अध्यायको 1 र 2। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यसका कुरा कसैले आफ्नो मनमा वास्त गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन कि दुःखदेखि जोगाइनलाई धर्मी मानिसहरू उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। तर हेर, यहाँ परमेश्वरले भन्नुभएको छ है, आज धर्मको बाटो हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्। आज उहाँ शान्तिमा प्रवेश गर्नुभएको छ, परमेश्वरको काखमा जानुभएको छ, परमेश्वरको राज्यमा प्रवेश गर्नुभएको छ। त्यसैले तिनीहरू सुतिरहँदा विश्राम पाउनेछन्। त्यसैले हाम्रो क्रिस्चियन भाषामा उहाँ जो हामी संसारिक भाषामा मृत्यु भयो भन्छौँ, त उहाँ मृत्यु होइन, उहाँ प्रभुमा सुत्नु भएको हो र उहाँ परमेश्वरले आफ्नो छोरालाई लैसक्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, आज म यहाँ दाजु मिथुनको के अरे आज दास अन्तिम संस्कारमा प्रभुले मलाई यहाँ ल्याउनु भयो र म आफूलाई पनि धेरै दुःख लागिरहेको छ। किनभने म एउटा कार्यक्रममा आएको थिएँ बिहानै, अनि यो घटनाक्रमले हामीलाई अलि दुखित पनि तुल्यायो। तर हामी परमेश्वरका मानिसहरू हौँ र जे परे पनि हामी चाहिँ सहनुपर्छ र बिहोर्नुपर्छ। र म यो मण्डली परिवारलाई र यो पास्टर दाजुको परिवारलाई यही भन्न चाहन्छु, अब तपाईँहरू रुने कराउने पीर चिन्ता नमान्ने नभइकन अब आगामी दिनहरू हामी कसरी अगाडि बढ्ने, आउने दिनहरूको कसरी सामना गर्ने, पास्टर बुवाले कसरी हामीलाई आफूले सामना गरेर आउनुभयो र ती कुराहरूलाई हेरेर अगाडि बढ्ने काम तपाईँ र हाम्रो हो। र जुन बाटो तपाईँलाई उहाँले देखाउनु भएको छ, उहाँले देखाउनु भएको बाटोलाई जोगाइराख्नुहोस्, उहाँले देखाउनु भएको बाटोलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्नुहोस्। अनि यो तपाईँहरूले उहाँप्रति गरेको साँचो श्रद्धाञ्जली र भक्ति हुनेछ र त्यसमा परमेश्वरको अनुग्रह र आशिष तपाईँहरूमाथि रहनेछ भन्दै मैले यहीँ नै यो छोटो वचन राखेँ। तपाईँहरू सबैलाई यो सुनिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छु। यो परिवारप्रति, यो मण्डलीप्रति दुःख र संवेदना प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। हुन्छ। हाम्रो पास्टर हरि खातीज्यूलाई धन्यवाद, किनभने उहाँले यति मिठो चुनौती वचन हामीलाई दिनुभयो। शरीर के हो भन्ने बारेमा प्रवचनबाट ग्रेस चर्चका पास्टर बुवाले भनिसक्नु भएको छ। तर पनि अब म र मेरो मण्डली परिवारको तर्फबाट समस्त नरपुर जिल्ला मण्डलीको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली हामी राख्ने गर्दछौँ र शोकाकुल परिवार र मण्डली परिवारलाई पनि परमेश्वरबाटको सन्तान होस् हाम्रो प्रार्थना यही छ। गर्दाखेरि अलिकति भन्नु मन लाग्यो, मेरो नातामा भेनाजु हुनुहुन्छ अनि वर्षमा पनि आदरणीय मभन्दा उमेरकै हुनुहुन्थ्यो अनि उहाँले यो ठाउँमा ठुलो योगदान दिएर प्रभुको काम गर्नुभयो। अनि मैले कदर गर्नुपर्छ, हामी धेरै कुरा गर्थ्यौँ र अनि गर्दै जानुभयो। केही समय अगाडिबाट शरीरमा उहाँ अलिकति अस्वस्थ हुँदै आउनुभयो। कतिपटक आएर भेट्ने मौका त पायौँ र पनि यो समयमा अनि म र हाम्रो परिवार आउन सकेनौँ, हामी कतिजना आउन पनि सकेनौँ, त्यसमा हामी क्षमा प्राप्ति छु। तर पनि अनि साँच्चै नै उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको लगानी लगाउनु भएको समय र परिश्रमको कदर हामी गर्नुपर्छ। परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। र अघि हामी प्रभुको दासबाट सुनिसकेका छौँ, उहाँले छोडी जानुभएको कुराहरूलाई हामीले सम्झना गर्नु, त्यसलाई पालन गर्नु नै हाम्रो सबभन्दा पहिलो र अनि साँचो श्रद्धाञ्जली हुनेछ। त्यो कुरालाई हामी मण्डली परिवार जो जति हुनुहुन्छ यहाँले बिर्सनु हुने छैन र हामी पनि बिर्सने छैनौँ। परमेश्वरलाई यो समयमा
धन्यवाद दिनुपर्छ। साँच्चै नै परमेश्वरले परमेश्वरको वचन अनुसार प्रकाशको पुस्तक 21:4 लेखिएको छ। त्यसअनुसार साँच्चै नै संसारको दुःख कष्टहरूबाट सधैँको निम्ति उहाँले अनि उहाँको आँसु पुसिदिनु भएको छ। अब त्यो दुःख कष्टहरू अब फर्कने छैन र उहाँलाई हुने पनि छैन। अनि हो हामी कतिपटक भेट्न आउँदाखेरि उहाँले आँसु झराल्नुहुन्थ्यो, सँगै हाम्रो पनि आँखाबाट आँसु झर्थे। अब यस्ता दुःखको दिन कष्टको दिन के भयो कसो हो के हुने भन्ने कुराहरू चाहिँ उहाँको निम्ति छैन र यो कुरामा हामी चित्त बुझाउँछौँ कि एक दिन हामी सँगै जहाँनिर आनन्द छ दुःख छैन त्यो ठाउँमा हामी भेट्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्, यो वचनबाट हामीले सन्तान पाएका छौँ र फेरि पनि शोकाकुल परिवार मण्डली सबैलाई परमेश्वरबाटको सन्तान शान्ति कामना गर्दै बाँकी समय म फेरि यहाँ सञ्चालकज्यूलाई दिन्छु। एक दुईजना गएर यहाँ तारे हुने ढिलो हुन्छ, भेटेर यसरी घुमेर अब कसैले त्यहाँ चाहिँ बाटो मिलाइदिनुहोस्। फुल पुग्यो त्यो भएर मैले लागि भन्दैछु, तपाईँहरू एक दुईजना खडा हुनुहोस्। हाम्रो प्रेम प्रकट गर्ने कुरा चाहिँ फुलको गुच्छाहरू फुलहरू दिएर हामीले उहाँलाई यो प्रेम प्रकट गर्न सक्छौँ, विदाई गर्न सक्छौँ। आफ्नो विश्वासी परिवारहरू छिमेकीहरू सबैजना आएर उहाँलाई भेट्ने गर्न सक्नुहुन्छ। यो अन्तिम भेट हो। अब बक्सा बन्द गरिसकेपछि फेरि खोल्न मिल्दैन, यसलाई लक गर्छौँ। हेर्ने इच्छा हुने जति आउनु होला, फटाफट आउनु होला। भेटिसकेकाहरू चाहिँ त्यहाँ नउभिदिनु होला, गइदिनु होला। अनुहारमा नराखिदिनु होला, छातीदेखि तल राखिदिनुहोस्। फुलहरू चाहिँ अनुहारमा राखिदिनु भयो भने अनुहार पुरै देखिँदैन, त्यसैले अनुहार चाहिँ क्लियर राखिदिनु होला। अनुहारमा सोच्नु पर्ने गरी चाहिँ फुलहरू नराखिदिनु होला। अनि रुपियाँ पैसा पनि नराख्नु होला, किनभने ती कुराहरू अब आवश्यक छैन। अब यो शरीरलाई चाहिँ माटोमा दफन गर्नुपर्ने हुन्छ। रुपियाँ पैसाहरू भौतिक चिजहरू ती सरकारका सम्पत्ति हुन्, अनि त्यसलाई नष्ट गऱ्यौँ भने सरकार कुनै चाहिँ घाटाको कुरा हुन्छ, त्यो चाहिँ आवश्यक छैन। शरीरलाई भौतिक रुपियाँ पैसाको आवश्यकता छैन। हामीले फुलले मात्र आदर साथ प्रेम प्रकट गर्नलाई चाहिँ हामी उहाँलाई यो सम्मान दिन्छौँ, श्रद्धाञ्जली दिन्छौँ। छिटो छिटो तपाईँहरूले अगाडि सारिदिनु होला, पछाडि भिडभाड हुन्छ। यो माथि बस्यो भने हुँदैन। झिकराले क्या उभै राख्यो भने फेरि बसिरहने है त, बिस्तारै बिस्तारै लाने त्यहाँ आउँछ क्या हतिएर।
काँडा छ है काँडा है न्युरिने छ यो फेरि काँडा एकदम लामो हुन्छ अरूलाई भनेको आफैलाई मलाई त लाग्दैन एउटा बनेलमा बसेको माथि हेर ढाको यता होला ढाको यता होला ल